नमस्कार राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मञ्जुरोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल युट्युब च्यानल फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। नेपालमा आज 6825 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 52 जनामा कोरोना संक्रमण, 31 जना कोरोना संक्रमण मुक्त। जिल्लामा सर्पदंशबाट मृत्यु हुनेको संख्या प्रत्येक वर्ष बढ्दै। लमई नगरपालिकाले यसै वर्षदेखि उपचार सेवा सुरु गर्ने गरी सर्पदंश उपचार केन्द्र सञ्चालन गर्ने। दाङका पालिकाहरू आगामी आर्थिक वर्षका लागि ल्याउने बजेटको तयारीमा। कार्यविधि अनुसार नै नदीजन्य पदार्थ ढुवानी गर्न दाङ प्रशासनको आग्रह। र अस्पतालकै कमजोरीले मृतक आफन्त आवेगमा आएको भेरी अस्पताल प्रकरणमा छानबिन समितिको निष्कर्ष। स्वास्थ्य कर्मीमाथि आक्रमण गर्नेलाई कारवाहीका लागि कडा कानून बनाउन सुझाव। अब खबर विस्तारमा। गएको 24 घण्टामा नेपालमा 6825 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 18562 पिसिआर र 3211 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 6825 जनामा संक्रमण पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 576936 पुगेको छ। अहिले 1839 जना सक्रिय संक्रमित रहेका छन्। गएको 24 घण्टामा 5904 जना संक्रमण मुक्त भएसँगै अहिलेसम्म निको हुनेको संख्या 467467 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै कोरोना संक्रमणका कारण थप 75 जनाको ज्यान गएसँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 7630 पुगेको छ। दाङमा आज थप 52 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बितेको 24 घण्टामा 150 जनाको परीक्षण गर्दा 21 महिला र 31 पुरुष गरी थप 52 जनामा संक्रमण देखिएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। थप संक्रमण हुने घोराही र तुल्सीपुरका 21 जना, बबई, राप्ती र लमहीका 2-2 जना, शान्तिनगरका 3 र दङ्गीशरणका 1 जना रहेका छन्। वैशाख यता दाङमा 7223 जनामा संक्रमण देखिएको छ। जिल्लामा अहिले 795 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 660 जना होम आइसोलेसन र 150 जना अस्पताल तथा संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 31 जना संक्रमितको भएका छन्। यससँगै जिल्लामा वैशाखदेखि अहिलेसम्म 6547 जना निको भएका छन्। यस्तै बितेको 24 घण्टामा जिल्लामा थप 1 संक्रमितको मृत्यु भएको छ। बबई गाउँपालिका 58 वर्षीय पुरुषको संक्रमणबाट मृत्यु भएको हो। यससँगै वैशाखदेखि अहिलेसम्म जिल्लामा 181 जनाको मृत्यु भएको छ। दाङका पालिकाहरू आगामी आर्थिक वर्षका लागि ल्याउने बजेटको तयारीमा जुटेका छन्। कोरोना भाइरसको महामारीका कारण आगामी आर्थिक वर्षका लागि सरकारी नीति नियमले दिएको समय सीमाभन्दा निकै ढिलो स्थानीय तहहरू बजेटको तयारीमा जुटेका हुन्। संविधानमा भएको व्यवस्था अनुसार स्थानीय तहहरूले असार 10 गतेसम्म नीति कार्यक्रमसहित बजेट ल्याइसक्नु पर्ने हुन्छ। संघीय सरकार, प्रदेश सरकारले बजेट ल्याएपछि स्थानीय सरकारले बजेट ल्याउँदै आएका छन्। त्यसैले अहिले योजनाको छनौट तथा बजेट नियोजनको आन्तरिक तयारी सुरु गरिएको दाङका स्थानीय तहहरूले बताएका छन्। कोरोनाका कारण यस वर्ष बस्ती स्तरमा पुग्न नसकिए पनि वडा कार्यालय तथा विषयगत समितिबाट योजना छनौट गरिने जनाइएको छ। घोराई महानगरपालिकाले आउँदो आर्थिक वर्षका लागि बजेटको आन्तरिक तयारी थालेको प्रमुख प्रशासकीय अधिकृत ऋषिराम केसीले बताउनुभयो। अहिले अनौपचारिक रूपमा बजेटको तयारी थालिएको पनि क्षेत्रीय औपचारिक रूपमा सुरु गरिने उहाँले बताउनुभयो। प्रदेश सरकारबाट आउनुपर्ने सिलिङ पूर्ण रूपमा आइ नसकेको उहाँले जानकारी दिनुभएको छ। उता तुल्सीपुर महानगरपालिकाले पनि बजेटको तयारी
तयारी गरेको जनाएको छ। उपमहानगरपालिकाले बजेटको तयारी थालेको योजना तथा बजेट महाशाखाले जानकारी दिएको छ। योजना छनौटका लागि वडा कार्यालयहरूलाई पत्रचार गरिएको महाशाखाको भनाइ छ। नगरपालिकाले आउँदो आर्थिक वर्षमा स्वास्थ्य, कृषि, शिक्षा, पूर्वाधार विकास लगायत प्राथमिकता दिएको जनाएको छ। यता लमही नगरपालिकाले असार 9 गते बजेटको मिति समेत तय गरिसकेको जनाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को स्थानीय सरकार तहको वार्षिक योजना र बजेट तर्जुमा पूर्व तयारी स्रोत अनुमान तथा बजेट सीमा निर्धारण अनुसार 7 चरणमा योजना छनौट गर्ने व्यवस्था रहेको छ। दाङमा जबरजस्ती करणी मुद्दामा फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङले दिएको जानकारी अनुसार पक्राउ पर्नेमा घोराई महानगरपालिका वडा नम्बर 4 भकारे बस्ने 84 वर्षीय रामु केसी रहेका छन्। उनलाई प्रहरीले आज बिहान 10:30 बजे पक्राउ गरी सजाय भुक्तानका लागि दाङदेखुरी जिल्ला अदालत उपस्थित गराएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डिएसपी मुकुन्द रिजालले जानकारी दिनुभयो। अदालतले केसी विरुद्ध 2076 8 महिना 26 गते जबरजस्ती मुद्दामा दोषी ठहर गर्दै 7 वर्ष 5 महिना 8 दिन कैद र 2,25,000 रुपियाँ जरिवाना फैसला गरेको थियो। फरार हुँदै आएका अभियुक्तलाई प्रहरीले घरबाटै पक्राउ गरेको हो। छिल्लीकोटमा सेनाद्वारा बनाइएको संरचना मन्दिर समितिलाई हस्तान्तरण गरिएको छ। तुल्सीपुर महानगरपालिका वडा नम्बर 19 छिल्लीकोट स्थित कालिका मालिका मन्दिर परिसरमा नेपाली सेनाले भौतिक संरचना निर्माण सम्पन्न गरेको छ। प्राचीन इतिहास र धार्मिक महत्व बोकेको मन्दिर परिसरमा नेपाली सेनाको नागरिक सैनिक सम्बन्ध सुमधुर एवं प्रगाढ बनाउने नीति अनुरूप नेपाली सेनाको एकीकरण मार्ग कार्यक्रम अन्तर्गत निर्माण गरिएको भौतिक संरचना निर्माण सम्पन्न भइसके आज कार्यक्रमका बीच हस्तान्तरण गरिएको हो। विनियोजित भएको रकम 10 लाख रुपियाँ तथा श्री रणसिंह दल गणको श्रमदानबाट सेट घर, 3 वटा फलामे बेन्च तथा 2 सिटे शौचालयहरूको 19 नम्बर वाहिनी अड्डाका वाहिनीपति सहायक प्रति मदन कुमार केसीले कालिका मन्दिर समितिका अध्यक्ष पूर्ण पुनलाई हस्तान्तरण गर्नुभएको हो। उक्त कार्यक्रममा तुल्सीपुर 19 का वडाध्यक्ष रामबहादुर योगी र रणसिंह दलका गणका गणपति प्रमुख सेनानी उज्जवल केसी, कालिका मालिका मन्दिर समितिका अध्यक्ष पूर्ण पुन र कोषाध्यक्ष प्रवीण पुन लगायत स्थानीयको सहभागिता रहेको थियो। यस्ता कार्यक्रमहरूले स्थानीय तहमा नेपाली सेनाको नागरिक सैनिक सम्बन्ध सुधार एवं प्रगाढ हुने बताउनुभयो। यस्ता कार्यक्रमले आगामी दिनमा निरन्तरता दिने समेत उहाँको भनाइ रहेको छ। दाङमा सर्पको डसाईबाट बितेको 3 वर्षमा 18 जनाको मृत्यु भएको छ। जिल्लामा सर्पदंशबाट मृत्यु हुनेको संख्या प्रत्येक वर्ष बढ्दै गएको पाइएको छ। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र घोराहीको तथ्याङ्क अनुसार प्रत्येक वर्ष सर्पदंशका कारण ज्यान गुमाउनेको संख्यामा वृद्धि भएको छ। आर्थिक वर्ष 2074-75 2 जनाको मृत्यु भएको छ। यस्तै गरी आर्थिक वर्ष 2075-76 3 जना र 2076-77 13 जनाको मृत्यु भएको केन्द्रले जनाए छ। सर्पदंशका कारण सबैभन्दा धेरै देउखुरी उपत्यकाका नागरिक रहेका छन्। जिल्लामा सर्पदंशको उच्च जोखिम क्षेत्र मानिएको देउखुरी क्षेत्रमा सर्पदंशका कारण मानिसहरूको अकलमै ज्यान गुमाउनु परेको छ। देउखुरी क्षेत्रलाई मध्यनजर गर्दै गढवामा सर्पदंश उपचार केन्द्र स्थापना गरिएको छ। यस्तै लमही नगरपालिकाले पनि सर्पदंश उपचार केन्द्र सञ्चालन गर्ने भएको छ। नगरपालिकाले आफ्नै लगानीमा उपचार केन्द्र स्थापना गर्न लागेको नगर प्रमुख कुलबहादुर केसीले जानकारी दिनुभयो। वर्षेनी सर्पदंशका कारण नागरिकको ज्यान जान थालेपछि उपचारका लागि उपचार केन्द्र सञ्चालन तथा स्थापना कार्यलाई प्राथमिकता दिइएको छ।
जिल्ला प्रशासन कार्यालय दाङले कार्यविधि अनुसार नै नदीजन्य पदार्थ ढुवानी गर्न आग्रह गरेको छ। सहायक प्रमुख जिल्लाधिकारी चिरञ्जीवी राणाले आज सार्वजनिक सूचना जारी गर्दै नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि 2075 को दफा 13(1)ङ ममोजिमको तोकिएको समय सीमाभित्र मात्रै नदीजन्य पदार्थ ओसारपोसार गर्न आग्रह गर्नुभएको हो। उच्च अदालत तुसिपुरले गएको मङ्गलबार प्रशासनको नाममा अन्तरिम आदेश जारी गर्दै कार्यविधि अनुसार नै नदीजन्य पदार्थ बोकेको सवारी साधनहरू सञ्चालन गर्न तथा चलाउन दिन भनेको थियो। नदीजन्य पदार्थ ओसारपोसार र ढुवानी कार्यविधि अनुसार सहर वा बजार क्षेत्रमा नदीजन्य पदार्थ बोकेको सवारी साधन बिहान 8 बजेदेखि बेलुकी 6 बजेसम्म चलाउन नपाइने व्यवस्था छ। तर गएको जेठ 14 गते जिल्ला COVID-19 संकट व्यवस्थापन केन्द्रको बैठकले जिल्लामा जारी लकडाउनलाई मध्यनजर गर्दै स्थानीय तहको अनुमतिमा नदीजन्य पदार्थ ढुवानीका लागि बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म समय निर्धारण गरेको थियो। यस्तै चुनढुङ्गा ढुवानीका लागि होलेरीतर्फ बिहान 9 बजेदेखि बेलुकी 7 बजेसम्म र बङ्गलाचुलीतर्फ बेलुकी 6 बजेदेखि राति 12 बजेसम्म समय निर्धारण गरिएको थियो। यसविरुद्ध उच्च अदालत तुल्सीपुरमा परेको रिट निवेदनमाथि सुनवाई गर्दै अदालतका मुख्य न्यायाधीश नीता गौतम दीक्षितको एकल इजलासले 15 दिनभित्र लिखित जवाब पेश गर्न अल्पकालीन आदेश जारी गरेको थियो। घोराही महानगरपालिकाले यस वर्षको वार्षिक परीक्षाका लागि शुल्क नलिन सबै विद्यालयहरूलाई निर्देशन दिएको छ। कोरोनाका कारण यस वर्ष विद्यालयमा भौतिक रूपमा उपस्थित भई परीक्षा सञ्चालन गर्न नसकिएका कारण निरन्तर मूल्याङ्कन, प्रथम त्रैमासिक र अर्धवार्षिक परीक्षा एवं विद्यार्थी उपस्थितिको आधारमा नतिजा सार्वजनिक गर्ने निर्णय भइसकेकाले परीक्षा शुल्क नलिन विद्यालयहरूलाई निर्देशन दिएको छ। नगर शिक्षा समितिको बैठकले नगरभित्रका सामुदायिक एवं संस्थागत सबै विद्यालयहरूलाई परीक्षा शुल्क लिन नदिने निर्णय गरेको हो। नगर प्रमुख नरुलाल चौधरीको अध्यक्षतामा बसेको बैठकले कुनै पनि विद्यालयलाई परीक्षा शुल्क नलिन निर्देशन गर्ने र लिएको पाइएमा कारवाही हुन सक्ने निर्णय गरेको शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख उपसचिव विनोद गौतमले जानकारी दिनुभएको छ। घोराई महानगरपालिकाले कोरोना संक्रमणका कारण यस वर्षको वार्षिक परीक्षा 1-9 सम्मलाई निरन्तर मूल्याङ्कन, प्रथम त्रैमासिक र वार्षिक परीक्षा एवं विद्यार्थी उपस्थितिको आधारमा नतिजा सार्वजनिक गर्ने निर्णय गरेको छ। सो अनुसार विद्यालयहरूले रिजल्टको तयारी गरिरहेका छन्। लमाई नगरपालिकाले सर्पदंश उपचार केन्द्र सञ्चालन गर्ने भएको छ। नगरपालिकाले गत वर्ष सर्पदंश उपचार केन्द्रको भवन निर्माण गरेको थियो। नगरपालिकाले यसै वर्षदेखि उपचार सेवा सुरु गर्ने गरी स्वास्थ्यकर्मी आफै भर्ना गर्न थालेको नगर प्रमुख कुलबहादुर केसीले जानकारी दिनुभयो। गत वर्ष भवन निर्माणमा 1 करोड बढी बजेट खर्च भएको थियो। चालु आर्थिक वर्षमा पनि सर्पदंश भवनको तल्ला थप गर्न 1 करोड बजेट रहेको छ। नगरपालिकाले सर्पदंश उपचार सेवा सञ्चालन गर्न MBBS तहको डाक्टर मेडिकल अधिकृतको रूपमा भर्ना गर्न खोजेको छ। मेडिकल अधिकृत सहित हेल्थ असिस्टेन्ट, स्टाफ नर्स र कार्यालय सहयोगी गरी 4 जनाको दरबन्दी सिर्जना गरेको छ। स्वास्थ्यकर्मी तथा कर्मचारी भर्ना गर्ने समय 15 दिन तोकिएको छ। हरेक वर्ष उपचार अभावमा विषालु सर्पले डसेका बिरामीको ज्यान जाने गरेको छ। राजपुर सात भवानाका निवासी शेरबहादुर सार्कीले सर्पदंशका कारण 2 छोरी गुमाउनु परेको थियो। उपचारका लागि अस्पताल पुर्याउन नसक्दा 2 छोरीको मृत्यु भएको उहाँले बताउनुभयो। यस्तै गढवा गाउँपालिकामा सर्पदंश उपचार केन्द्रको उद्घाटन गएको असोज 4 गते गरिएको थियो। असोज 5 गतेबाट यहाँ नेपाली सेनाको निगरानीमा सर्पदंशको उपचार सुरु भएको हो। यो बीचमा विषालु सर्पले डसेका बिरामीलाई केन्द्रमा पुर्याउन ढिला गरेका कारण 2 जनाको मृत्यु भयो। सर्पले डसेपछि धेरैको ध्यान झारफुकमा जाने गर्छ। सर्पदंश उपचार केन्द्रमा पुर्याउन ढिला गरेका कारण 2 जनाको मृत्यु भएको गढवा सर्पदंश उपचार केन्द्रका अहैब देवीराम अर्यालले बताउनु भएको छ।
बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा जेठ 13 गते भएको स्वास्थ्यकर्मीमाथिको आक्रमण र अस्पताल तोडफोडको घटना छानबिन समितिले अस्पताल प्रशासनको कमजोरी भएको तर्फ इंगित गरेको प्रतिवेदन सार्वजनिक भएको छ। छानबिन समितिले यो घटना सुनियोजित नभई आवेगको परिणाम भएको निष्कर्ष सहित स्वास्थ्य संस्थाले सुधार गर्नुपर्ने सुझाव समेत दिएको छ। प्रतिवेदनमा अस्पतालको सेवामा केही कमी भएको संकेत गरिएको छ। समिति गठन भएको 5 दिनपछि 17 गते साँझ बुझाएको प्रतिवेदन सार्वजनिक गर्दै बाँकीका प्रमुख जिल्लाधिकारी शिवराम गेलालले प्रतिवेदनमा घटना सुनियोजित नभई आफन्तको मृत्यु पश्चात तत्कालै आएको आवेगको कारण हुन गएको निष्कर्ष निकालिएको जानकारी दिनुभयो। घटना लगत्तै सुरक्षाको माग गर्दै स्वास्थ्य कर्मीहरूले काम बन्द गर्ने अवस्था आएपछि तत्कालै बाँकीका सहायक प्रमुख जिल्लाधिकारी शङ्कर बहादुर विष्टको संयुक्तमा 7 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। समितिले बुझाएको प्रतिवेदनमा विभिन्न 20 बुँदे कमी कमजोरी औल्याउँदै 25 बुँदे सुझाव दिएको छ। अस्पतालमा उपचारका लागि आउने बिरामी तथा उपचारमा खटिने चिकित्सकदेखि सबैको सुरक्षाका लागि विशेष ध्यान पुर्याउन समितिले सुझाव दिएको उल्लेख गर्दै प्रजीय घेलालले अस्पतालको सेवालाई अझ गुणस्तरीय बनाउन पनि प्रतिवेदनमा भनिएको बताउनुभयो। प्रतिवेदन आउनु अघि नै प्रहरीले घटनामा संलग्न 3 जनालाई पक्राउ गरी ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चलाएको छ। प्रतिवेदनमा स्वास्थ्य कर्मी र अस्पताल परिसरमा हुने र हुन सक्नेमाथि घटनामा संलग्नलाई कारवाहीको कानुन फितलो भएकोतर्फ सङ्केत गर्दै कडा कानुन बनाउन सुझाव दिए पनि 13 गते भएको घटनामा संलग्नहरूलाई कस्तो प्रकृतिको कारवाही गर्नुपर्ने हो वा कुन सुरमा कारवाही हुने हो भन्ने विषय समावेश गरिएको छैन। गत बिहिबार राति दाङ तुल्सीपुरका कोरोना संक्रमित दिल्ली बहादुर रावतको उपचारको क्रममा भेरी अस्पताल नेपालगञ्जमा मृत्यु भएपछि मृतकका भाइ मान बहादुर रावत सहित छोराहरूले त्यहाँ कार्यरत डाक्टर र नर्सहरूमाथि कुटपिट गर्दै आइसियु कक्ष तोडफोड गरेका थिए। अस्पतालमा उपचारको क्रममा बिरामीको मृत्यु भएमा मृतकका आफन्तले उपचारमा लापरवाही भयो भन्दै जाई लाग्ने घटनाहरू वृद्धि भएको भन्दै भेरी अस्पतालका चिकित्सक नर्सिङ स्टाफ तथा स्वास्थ्य कर्मीहरू घटनामा संलग्नहरूमाथि कडा कारवाहीको माग गर्दै आन्दोलन गर्दै आएका छन्। घटनामा संलग्न रहेका मृतकका भाइहरू मानबहादुर रावत, भरत रावत तथा छोरा लोकराज रावत विरुद्ध जिल्ला प्रहरी कार्यालय बाँकेले ज्यान मार्ने तथा शारीरिक उपद्रव कसुरमा मुद्दा दर्ता गरेको छ। सरकारले नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएको दावी गरिएको बारे बेलायत सरकारसँग जानकारी मागेको छ। बेलायतको पत्रिका डेली मेलले नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएको दावीसित समाचार सामग्री प्रकाशित गरेपछि नेपालले बेलायत सरकारसँग जानकारी माग गरेको हो। नेपालमा नयाँ भेरिएन्ट भेटिएको बारे बेलायत सरकारसँग भएको जानकारी पठाउन त्यहाँको इन्टरनेसनल हेल्थ रेगुलेसनलाई इमेल मार्फत पत्राचार गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका वक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो। नेपालमा नयाँ भेरिएन्ट भेटिएको बेलायती सञ्चार माध्यमको दावीबारे हामीलाई कुनै जानकारी छैन भन्दै उहाँले नेपालमा अल्फा र डेल्टा भेरिएन्ट मात्र भेटिएको प्रश्न पार्नुभयो। विश्व स्वास्थ्य सङ्गठन WHOले नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिएको भन्नेबारे आफूलाई कुनै जानकारी नभएको बताएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा आज 6,825 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज 52 जनामा कोरोना संक्रमण, 31 जना कोरोना संक्रमण मुक्त। जिल्लामा सर्पदंशबाट मृत्यु हुनेको संख्या प्रत्येक वर्ष बढ्दै लम्बे नगरपालिकाले यसै वर्षदेखि उपचार सेवा सुरु गर्ने गरी सर्पदंश उपचार केन्द्र सञ्चालन गर्ने। दाङका पालिकाहरू आगामी आर्थिक वर्षका लागि ल्याउने बजेटको तयारीमा कार्यविधि अनुसार नै नदीजन्य पदार्थ ढुवानी गर्न दाङ प्रशासनको आग्रह। र अस्पतालकै कमजोरीले मृतक आफन्त आवेगमा आएको भेरी अस्पताल प्रकरणमा छानबिन समितिको निष्कर्ष। स्वास्थ्य कर्मीमाथि आक्रमण गर्नेलाई कारवाहीका लागि कडा कानुन बनाउन सुझाव। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।